2,3-dimethylbutene. यहाँ माथि पनि ब्युटेन आयो भने त चेन आइसोमर होइन कि अलि क्लियर हुनु पर्यो चाहिँ 2,3-dimethylbutene. अब यहाँ हेर्नुहोस् त के होला यसको नेमिङ 2,2-dimethylbutene. वर्डवर्ड सेम छ, फङ्सनल ग्रुप सेम छ, मात्र भएका सब्सिट्युएन्टहरूको पोजिसन चेन्ज छ. पोजिसन चेन्ज हुँदा बनेको आइसोमरलाई पोजिसनल आइसोमर. त्यसैले C6H14का टोटल आइसोमर कति छ त आन्सर के रहेछ 5. ल अल्केनको आइसोमेरिजममा यति नै है. अब अल्केन बनाउने टेक्निकतिर जाउँ. के छ जेनरल टेक्निकहरू, कुन कुन रुलहरू पढ्नुपर्छ, जेनरल मेथड्स अफ प्रिपेरेसन अफ अल्केन भनौँ, अर्थात् त्यो लामो छोडा मेथड्स अफ प्रिपेरेसन. मेथड्स अफ प्रिपेरेसन अल्केनमा छौँ हामी. मेथड्स अफ प्रिपेरेसन भन्नुहोस्, मेथड्स अफ प्रिपेरेसनमा नम्बर वानमा फ्रम अनस्याचुरेटेड हाइड्रोकार्बन. फ्रम अनस्याचुरेटेड हाइड्रोकार्बन अल्किन अल्काइनबाट अल्किन बनाउँदैछ, सिङ्गल बोन्ड बनाउँदैछौँ भने बुझ्नुहोस्, सिङ्गल बोन्ड नम्बर वान. नम्बर टूमा फ्रम हेलो अल्किन, टाइटल लेखेर के एजेन्ट युज गरिन्छ त्यो हेर्दै आउने. फ्रम हेलो अल्किन, फ्रम आरएक्स भन्नुहोस्, फ्रम आरएक्स हेलो अल्किन अर अल्काइलेलाइड. आरएक्सबाट के गर्न सकिन्छ त्यो जाउँ त. आरएक्सबाट एउटा रिडक्सनबाट अल्किन बनाउँछौँ, रिडक्सनबाट अल्किन. अर्को तपाईँले ऊर्ज रियाक्सन पनि पढ्नु भएको छ, धेरै इम्पोर्टेन्ट रियाक्सन हो ऊर्ज रियाक्सन. ऊर्ज रियाक्सनले पनि हेलो अल्केनलाई अल्केनमा चेन्ज गराउँछ. कस्तो खालको बनाउँछ हेरौँ. ऊर्ज रियाक्सन जस्तै तपाईँलाई अल्केन बनाउने कमन टेक्निकमै पढ्छ, पढाइसकेका छ. फ्रेङ्क ल्यान्ड रियाक्सन हेलो अल्केनकै रियाक्सन हो, आज अल्केन बनाउने पोइन्टमा युज हुन्छ. ऊर्ज रियाक्सन भन्दा अझै इफेक्टिभ मेथड कलेजमा त्यति भनिएको हुँदैन, सिओआरवाई कोरी एचओयुएसई कोरी हाउस रियाक्सन भन्ने छ. यहाँ पनि हामी हेलो अल्केन नै लिने गर्छौँ, कोरी हाउस रियाक्सन हेलो अल्केनबाट बनाउने. एन्ड देन नम्बर थ्रीमा आउनुहोस्, नम्बर थ्रीमा बाई रिडक्सन अर फ्रम भनौँ, फ्रम रिडक्सन स्ट्रङ रिडक्सन हो, रिडक्सन अफ अल्डिहाइड आरसिएचओको रिडक्सनबाट पनि बन्छ. किटोन आरसिओआरबाट पनि अल्किन बन्छ. कार्बोक्सिलिक एसिड आरसिओएचबाट पनि अल्किन बन्छ. एन्ड देन आरसिएच2ओएच अर सिम्पली आरओएचबाट पनि अल्किन बन्छ. अरू अर्ग्यानिक कम्पाउन्डबाट पनि अल्किन बन्न सकिन्छ भन्ने कन्सेप्ट कन्भे गर्छ यसले. आरसिएचओ, आरसिओआर, आरसिओएच, आरओएच जस्ता अर्ग्यानिक कम्पाउन्डलाई स्ट्रङ रिडक्सन गऱ्यौँ भने पनि कम्पाउन्ड अल्किन बन्छ. नम्बर थ्री. नम्बर फोरमा आउनुहोस्, नम्बर फोरमा हाइड्रोलाइसिस अफ, यो पनि इन्ट्रान्समा धेरै सोध्छ, हाइड्रोलाइसिस अफ सबै अल्किन नभने पनि कुनै स्पेसिफिक अल्किन बन्न सक्छ. हाइड्रोलाइसिस अफ कार्बाइड भन्ने सुन्नु भएको छ होला, कार्बाइड अल्मोनियम कार्बाइडले हाइड्रोलाइसिस गर्दा के दिन्छ, क्याल्सियम कार्बाइडले के दिन्छ, यी वर्डहरू छन् हाइड्रोलाइसिस अफ कार्बाइड. नम्बर फाइभमा आउनुहोस्, कोल्स इलेक्ट्रोलाइसिस, यो पनि इम्पोर्टेन्टमै पर्छ. कोल्स इलेक्ट्रोलाइसिसले पनि अल्केन अल्किन अल्काइन दुइटैलाई तिनटै हाइड्रोकार्बनलाई रिलिज गर्छ, कोल्स इलेक्ट्रोलाइसिस. नम्बर फाइभ. सिक्समा आउनुहोस्, नम्बर सिक्समा बाई पाइरोलाइसिस अर क्र्याकिङ भन्छ, अनि थर्मल डिकम्पोजिसन पनि भनौँ न, थर्मल डिकम्पोजिसन DECOMPOSITION, थर्मल डिकम्पोजिसन अफ हाइड्रोकार्बनबाट पनि अल्किन हुन्छ. लार्ज लङ चेनको हाइड्रोकार्बनलाई स्मल चेनको हाइड्रोकार्बन कन्भर्ट गर्न सकिन्छ, यो कमन टेक्निकहरू नै हुन्. र कार्बोअक्सिलिक एसिड भन्ने पनि छ नम्बर सेभेनमा. एकछिन आउँछ, बाइसोडा लाइम डिकार्बो अक्सिलेसन रियाक्सनले पनि अल्किन बनाउँछ. कति कार्बनको अल्केन, डिकार्बो अक्सिलेसन. कसैले बढाउने काम गर्छ, कसैले घटाउने काम गर्छ, कसैले करेस्पोन्डिङ बनाउँछ, कतिले बढाउँछ कतिले घटाउँछ, त्यस्तो खालको क्वेसनहरू जान्नुपर्ने हुन्छ है. ल कमन र इम्पोर्टेन्ट टेक्निकमा हामी नै राख्छौँ. के छ त नम्बर वानलाई कन्टिन्यू गर्नुहोस्, अनस्याचुरेटेड हाइड्रोकार्बनबाट अल्केनहरू कसरी बनाउने र यसको लिमिटेसन के छ पनि भन्ने गर्छ. ल अनस्याचुरेटेड हाइड्रोकार्बनबाट अल्केन बनाउँदा कुन चाहिँ अल्केन सम्भव छैन भन्ने गर्छ. त्यसको लागि पहिला अनस्याचुरेटेड हाइड्रोकार्बनको फर्स्ट एक्जाम्पल अल्किन, अल्किनको फर्स्ट मेम्बर इथिन, एन्ड देन अल्काइनको फर्स्ट मेम्बर इथाइन, सिएच ट्रिपल बन्ड सिएच.
इथिन र इथाइनलाई रिडक्सन गर्यो भने अल्केन बन्छ प्रोपिनलाई प्रोपाइन प्रोपाइन एन्ड प्रोपिनलाई गर्दा अल्केन बन्छ तर कुन चाहिँ अल्केन बनाउन सकिँदैन यो मेथडले गेस गरिसक्नु भएको छ कुन अल्केन इम्पोसिबल बाई युजिङ अनस्याचुरेटेड हाइड्रोकार्बन के छ कुन अल्केन बन्दैन यो टेक्निकबाट क्वेसन धेरै सोधिरहेको छ है कुन अल्केन इम्पोसिबल भनेको छ अप्सनमा छ मिथेन बनाउन सक्ने कि नसक्ने सी टू या सिक्स बन्छ कि बन्दैन सी थ्री या चाहिँ एट बन्ने कि नबन्ने सी फोर या चाहिँ टेन विच अल्केन कान्ट बी सिन्थेसाइज्ड बाई युजिङ अनस्याचुरेटेड हाइड्रोकार्बन भन्ने सोध्छ तपाईँलाई सजिलो छ यहाँ हेर्नुहोस् त तपाईँलाई यो कलेजमा राम्रो अर्ग्यानिकको कन्सेप्ट नभएर गएर देखियो केही गाह्रै छैन फर्स्ट अल्किनमा मिनिमम टु कार्बन फर्स्ट अल्काइनमा मिनिमम टु कार्बन यसलाई रिडक्सन गरेर डबल र ट्रिपल बोन्डलाई हामीले केमा कन्भर्ट गर्दछौँ सिङ्गल बोन्डमा र करेस्पोन्डिङ के भन्छ अल्केन अनि यो टेक्निकबाट यी मध्ये कुन चाहिँ बनेन भन्ने क्वेसनले सोधेको छ के रहेछ आन्सर मिथेन मिथेन चाहिँ बनाउन सक्दैन कज मिथेनमा सिङ्गल कार्बन अल्किन अल्काइनमा मिनिमम कार्बन एटम टू चाहिन्छ विच हाइड्रोकार्बन कान्ट बी सिन्थेसाइज बाई युजिङ अल्किन एन्ड अल्काइन सोधेको छ आन्सर मिथेनमा टिक लगाउनुहोस् अब कसरी बन्छ भन्नु यहाँ एकचोटि इथिनलाई हाइड्रोजिनेसन गर्ने रे एस टू राख्ने निकेल मेटल राखिदिने प्लाटिनम मेटल राख्ने प्यालाडियम मेटल राख्ने र हिटको सिम्बल यसलाई हामी क्याटालाइटिक हाइड्रोजिनेसन पनि भन्छौँ बोर्डतिर ल क्याटालाइटिक हाइड्रोजिनेसन भन्छौँ मात्र यसको रिडक्सन हो भने बुझ्नु होला है फेरि डबल बोन्ड सिङ्गलमा चेन्ज गर्ने के प्रोसेस हो भने पनि सोधेको छ डबल ट्रिपल बोन्डहरू सिङ्गल बोन्डमा चेन्ज हुनु अक्सिडेसन कि रिडक्सन रिडक्सन स्याचुरेसन बनाउनु के सोधेको छ रिडक्सन यो अनस्याचुरेटेड हाइड्रोकार्बनलाई स्याचुरेटेड हाइड्रोकार्बनमा कन्भर्ट गर्ने प्रोसेस के सोध्छ अल्सो रिडक्सन ट्रिपल बोन्ड इज चेन्ज इन्टु सिङ्गल बोन्ड इज अल्सो रिडक्सन ट्रिपल बोन्ड इज चेन्ज इन्टु डबल बोन्ड इज अल्सो रिडक्सन धेरै सोध्ने गर्छ डाइरेक्ट क्वेसन नसोधे पनि घुमाउनु सक्छ है डबल बोन्ड एस टू गएर डबल बोन्डको विरुद्धमा एड हुँदा नाउ कम्पाउन्ड इज सिएस थ्री करेस्पोन्डिङ अल्केन भन्छ कन्भर्जन अफ इथिन इन्टु इथेन इज एन एक्जाम्पल अफ पढ्दा त्यसरी पढ्नुहोस् कि रियाक्सन त एउटा सिम्पल एक्जाम्पल मात्रै हो अल्किनबाट अल्केनमा पुग्नलाई सिङ्गल स्टेप एडिसन छ तर अल्काइनबाट अल्केनमा पुग्नलाई कति छ त्यसलाई होइन निकेल एन्ड देन हिटको सिम्बल 250 डिग्री सेल्सियस दिँदा पनि हुन्छ क्याटालाइटिक हाइड्रोजिनेसन फर्स्ट अल्काइन्स आर चेन्ज इन टु अल्किन्स द्याट इज सिएच टू डबल बोन्ड सिएच टू अगेन अल्किन्स आर कन्भर्टेड इन टु करेस्पोन्डिङ अल्केन निकेल एन्ड देन हिट फाइनल्ली स्टेबल कम्पाउन्ड इज सिएच थ्री यसरी अल्केन बनाइन्छ अनस्याचुरेटेड हाइड्रोकार्बनबाट कुन टेक्निक सोध्छ बायो युजिङ अनस्याचुरेटेड हाइड्रोकार्बन अरू हामी यो वर्डलाई के भन्छौँ क्याटालाइटिक हाइड्रोजिनेसन भनेर आउँदा टिक लगाउनुहोस् यो अक्सिडेसन प्रोसेस हो यो दुइटै रियाक्सन स्टडी गर्ने व्यक्ति अनि उनको रियाक्सनको नेम पनि सुन्न सक्छ यस एबिए सेभा टायर टिआइएस सेभा टायर स्यान्डरसन SANDER स्यान्डरसन रियाक्सन भनेर सोध्यो भने डबल ट्रिपल बोन्डहरूलाई सिङ्गल बोन्डमा कन्भर्ट गर्ने प्रोसेस हो सेभा टायर स्यान्डरसन्स रियाक्सन नेम रियाक्सन आयो सेभा टायर स्यान्डरसन रियाक्सनले कसलाई केमा कन्भर्ट सोध्छ SABATIER SANDER SON स्यान्डरसन रियाक्सनले ट्रिपललाई सिङ्गलमा डबललाई सिङ्गलमा अनस्याचुरेटेडलाई स्याचुरेटेड बनाउँछ तिमी जसरी तयार गर न अनस्याचुरेटेडलाई स्याचुरेटेड बनाउँछ डबल सिङ्गलमा ट्रिपल डबल हुने सिङ्गलमा अल्सो नन इज द क्याटालाइटिक हाइड्रोजिनेसन नाउ मेथड्स अफ प्रिपेरेसन अफ अल्केन तिन चार तरिकाले तयार गर्ने गर्दा ल नम्बर वान बाई युजिङ अनस्याचुरेटेड हाइड्रोकार्बन त्यो त मैले एक्जाम्पल मैले इथिन लिएँ भने इथिन बन्छ भोलि प्रोपिन देला प्रोपिन बनाऊ ब्युटिन देला ब्युटेन बनाऊ पेन्टिन देला पेन्टिन बनाऊ प्रोसेसलाई स्यान्डरसन है सेभाटायर स्यान्डरसन रियाक्सन अर क्याटालाइटिक हाइड्रोजिनेसन नम्बर वान नम्बर टूमा आउनुहोस् युजिङ हेलोअल्केन आरयक्स हेलोअल्केन हेलोअल्केनबाट अल्केन कसरी बनाउने केमिकल प्रोपर्टी हेलोअल्केनको पढिसकेका छौँ के गर्दा यता एकचोटि हेरौँ आरयक्सलाई के गर्दा एकचोटि हेर्नुहोस् त के गर्दा अल्केनमा चेन्ज गर्न सकिन्छ होला हाइड्रोजन राख्दा हाइड्रोजन राख्नु भने के रहेछ रिडक्सन रिडक्सन गर्दा केमा चेन्ज हुन्छ आरएचमा अल्केन एन्ड देन साइडमा के बन्छ एचएक्स
रिडक्सन कसले गर्ने भन्ने कुराहरू आउँछ. रिडक्सन गर्ने एजेन्ट धेरै छन्. निकेल आल्मोनियम एलोएले गर्छ, यो दिन पनि सक्छ. निकेल आल्मोनियम एलोए अर जिङ्क कपर कपल, तपाईँलाई हेलो अल्किन पढाइसकेको छु मैले. यो जिङ्क कपर कपल इन अल्कोहल, यी दुईटाको कपललाई अल्कोहलमा राख्दा पनि नेसेन्ट हाइड्रोजन निकाल्छ. त्यो नेसेन्ट हाइड्रोजनले जुन हेलो अल्केन दिन्छ त्यसैको करेस्पोन्डिङ अल्केन बन्ने, हेलोजनलाई हटाउँछ अल्केन बन्छ. कमन रियाक्सन हो, इजी छ, यसलाई धेरै इक्जाम्पल दिएर नजाँदा हुन्छ. हेलो अल्केनबाट याक्स हटाउँछ, याच एड गर्छ, प्रोसेसलाई रिडक्सन. यी मध्ये कुनै एजेन्ट युज गरिन्छ कम्पाउन्ड अल्केन भन्छ. हेलो अल्केनको रिडक्सनबाट है नम्बर वान. अब हेलो अल्केनबाटै हामी उर्ज रियाक्सन पनि युज गर्छौँ. उर्जले चाहिँ कति कार्बन बढाउँछ, अहिलेसम्म करेस्पोन्डिङमा छु. अनि टुमा छ उर्ज रियाक्सन. यता आउनुहोस् उर्ज रियाक्सनमा तपाईँले बुझ्नुपर्ने उर्ज रियाक्सनमा के मेटल युज गरिन्छ. पहिलो क्वेसन सोडियम मेटल, सल्भेन्ट सोडियम पोटासियम म्याग्नेसियम जस्ता एक्टिभ मेटल प्रयोग गरेको रियाक्सनमा के सल्भेन्ट हुनु हुँदैन, वाटर हुनु हुँदैन है. वाटर भयो भने इजिली हाइड्रोलाइज हुन्छ, हाइड्रोलाइजेसन हुँदा प्रडक्ट अर्को बन्ने किसिम हुन्छ. सोडियम मेटल युज गर्दा जहिले के युज गर्नुहोस्, ड्राई इथर एज सल्भेन्ट, ड्राई इथर एज सल्भेन्ट. अनि उर्ज रियाक्सनले के बनाउँछ भन्ने क्वेसन आउँछ. एकदम अब्जेक्टिभ वेले जाने, के बनाउँछ भन्ने क्वेसन आउँछ. केमा आउनु, अल्केनमा आउनु. अल्केनमा अल्किन अल्काइन के दिन सक्छ. अल्केन कस्तो कार्बनको बनाउँछ, डबलको करेस्पोन्डिङ हाफ. के भने बुझिहाल्छ उर्ज रियाक्सनले. उर्ज रियाक्सनले जहिले डबल कार्बन नम्बर इन्क्रिज गर्छ त्यो बुझ्ने. सो द्याट इज सो द्याट ड्युरिङ उर्ज रियाक्सन द अल्केन सब्टन बाई उर्ज रियाक्सन आर अफ डट सोध्छ. एन कार्बनको बन्ने हो कि एन स्क्वायरको बन्ने हो कि टु एनको अल्केन बन्ने हो कि टु प्लस एनको अल्केन बन्ने हो, यसरी सोध्ने गर्छ उर्ज रियाक्सनमा. के को बन्नु पर्यो, डबल कार्बन एटम भनेको केमा टिक्लौ, टु एनको अल्केन बन्छ बुझ्ने. यो आइडिया भइसकेपछि एउटा रियाक्सन दिन्छ, यहाँ के बन्छ भन्ने कुरा पनि जान्ने. अनि यो पढ्ने क्रममा तपाईँले के जान्नुपर्ने छ, एउटा हिन्स अर प्रिन्सिपल भने स्ट्रेट हेलो अल्केन छ भने स्ट्रेट अल्केन नै दिन्छ, यसलाई नोट गरौँ. यदि ब्रान्च टाइपको हेलो अल्केन छ भने बन्ने अल्केन पनि ब्रान्च नै हुन्छ, तर कार्बन नम्बर चाहिँ डबलले बढ्छ है. कार्बन नम्बर स्ट्रेट छ भने स्ट्रेट नै बन्छ, ब्रान्च छ भने ब्रान्च नै बन्छ. धेरै क्वेसनहरू यहीभित्र छन्, लिमिटेसन पनि आउला आउँछु. मेटल के युज गरिन्छ उर्ज रियाक्सनमा, हेलो अल्केनसँग सोडियम. सल्भेन्ट प्रिफर गरिन्छ ड्राइथर. अनि कम्पाउन्ड के बनाउने हो, अल्केन. कस्तो अल्केन सोध्छ, डबल कार्बनको. म अझै भित्र छैन ल, डबल कार्बनको भित्र पनि सेमेट्रिकल कि अनसेमेट्रिकल भन्ने पनि सोधेको छ. के रहेछ सेमेट्रिकल अल्केनको लागि इफेक्टिभ मेथड मानिन्छ यसलाई, सेमेट्रिकल अल्केनको लागि इफेक्टिभ मेथड. अनि ड्युरिङ उर्ज रियाक्सन इफ हेलो अल्केन्स आर स्ट्रेट देन अल्केन्स आर अल्सो स्ट्रेट, इफ हेलो अल्केन्स आर ब्रान्च्ड देन हेलो अल्केन्स ब्रान्च छ भने अल्केन्स आर अल्सो ब्रान्च्ड. ड्युरिङ उर्ज रियाक्सन द कार्बन नम्बर इन्क्रिज्ड बाई डट सोध्छ. एन्सर के रहेछ, ट्वाइस यन. अब क्वेसन के छ हेरौँ, एक्जाम्पल दिएर यसलाई फुल गरेर, एउटा स्ट्रेट चेनको हेरौँ, अर्को चाहिँ ब्रान्चको हेरौँ. स्टेट सेलमा के आउनु सक्छ फ्रिक्वेन्टली, जस्तै फर एक्जाम्पल सिएस थ्री बिआर, ब्रोमोमिथेन, सोडियम मेटल, ड्राई इथर, कम्प्लिट द रियाक्सन भनेर आउने हो. योभित्र के दिन्छ त्यो अनुसार जाने. सोडियम मेटल र हेलो अल्केन देखेपछि तिमी हामीले बुझ्ने भनेको रहेछ उर्ज रियाक्सन. यहाँ सिङ्गल कार्बन छ, आउने बेला कस्तो अल्केन बन्छ टिक लगाउनुहोस्. नेक्स्ट छ सिएस थ्री, सिएस थ्री, सिएस टू, सिएस टू बिआर. यो पनि हेलो अल्केन नै हो, स्टेट हो कि ब्रान्च हो खोज्नुहोस् है. एन्ड देन सिएस थ्री सिएच बिआर अर सिएल आई के आउला. सिएस थ्री कस्तो टाइपको हेलो अल्केन, ब्रान्च ल, स्टेटले स्टेट, ब्रान्चले ब्रान्च, जति कार्बन त्यसको डबल कार्बनको अल्केन हो. त्यही हिन्ट्सबाट यहाँ बन्ने अल्केनहरू भनिदिनु, सोडियम मेटल, ड्राई इथर, सोडियम मेटल, ड्राई इथर. के बन्छ फर्स्टमा अल्केन, सेकेन्डमा अल्केन र थर्डमा अल्केन. उसले नदिए पनि उर्ज रियाक्सनमा टु मलिक्युल अफ हेलो अल्केन इन्भल्भ हुन्छ, देयरफोर बन्ने अल्केन ड्युरिङ दिस रियाक्सन इज नेमिङ. सो दे इथेन फर्मुला सोधे सिएस थ्री, सिएस थ्री अर सी टू एच सिक्स आउट के एनएबिआर आउट हुनेलाई त टाइम किल नगर्दा नै हुन्छ एनएबिआर. के बन्छ सेकेन्ड अल्केन, हेलो अल्केनबाट बन्ने अल्केन हेर्नुहोस् त.
तपाईलाई दिएको हालोअल्केनमा टोटल कार्बन नम्बर 3 छ स्टेट हो कि ब्रान्च हो मैले बीआरएस लेखिराछ नि यो टर्मिनल प्वाइन्टबाट जसरी लेखुस त कम्पाउन्ड कस्तो हुन्छ स्टेट कति कार्बनको छ 3 कार्बन अब बन्नेमा कतिको हुनु पर्छ 6 को 6 को ब्रान्च के स्टेट स्टेट के हुनु पर्छ त CH3 CH2 CH2 एउटा युनिटबाट आउँछ फेरि झुकेर कहिलेकाहीँ यहाँ CH3 लेखेको देखिन्छ नि CH3 अप्सन बी गारेट दिँदा यसरी पनि दिन सक्छ CH2 यस्तो हुन्छ अल्केन एउटा युनिट त ठिक छ CH3 CH2 CH2 आयो अर्को पनि ए रिपिट हुने हो रिपिट हुँदा बीचमा CH3 आउँछ कि लास्टमा CH3 आउँछ जुन पोइन्टबाट हेलोजन हट्यो त्यही पोइन्ट जोडिने काम हुन्छ फर्स्ट र लास्टमा अलवेज CH3 हुन्छ भने बुझ्ने स्टेट चेनको बन्छ डबल कार्बनको बन्छ यो भन्दा नि फ्रिक्वेन्टली आउनेमा चाहिँ यो है के होला यो रियाक्सनमा 2-bromo-propanelाई वुड्स रियाक्सनमा अलाउ गर्दा के दिन्छ भने सोध्ने गर्छ जुन पोइन्टबाट हेलोजन हट्छ त्यही पोइन्टमा नेक्स्ट मलिक्युलको कार्बन आएर बन्डेड हुन्छ ल त एउटा मलिक्युलको हेलोजन हटेको पार्ट CH3 CH CH3 यहाँबाट हेलोजन हट्यो अर्को पनि ए युनिट आएर यसरी नै एड हुन्छ अरे CH CH3 एन्ड देन CH3 2-3 डाइमिथाइल ब्युटेन ब्रान्च बन्यो र साइडमा NaBr NaClK आउला 2NaBr यसरी लेख्नुहोस् र कम्पाउन्ड स्टेट स्टेट ब्रान्च ब्रान्च यता कार्बन नम्बर 3 उता कार्बन नम्बर 6 र कम्पाउन्डको आइपिएक नेम 2-3 डाइल कहिले काहीँ यो दिएर या फर्मुला नदिएर नेमिङ पनि गर्ने गर्छ 2-3 डाइमिथाइल ब्युटेन 2-3 डाइमिथाइल ब्युटेन अनि यो उर्ध रियाक्सनमा कुन चाहिँ मेकानिजम हुन्छ भने पनि सोधेको छ एक्जाममा मेकानिजम भन्नाले यो आयोनिक मेकानिजम हुन्छ कि फिर रेडिकल मेकानिजम भने पनि सोध्ने गर्छ र यो आयोनिक र फिर रेडिकलको कन्सेप्ट यो रेडिकल पढ्दा सिकाउँछु उर्ध रियाक्सनमा मेकानिजम सोध्दा आयोनिक मेकानिजम फिर रेडिकल मेकानिजम केही सोध्छ फ्री रेडिकल मेकानिजम भन्नुहोस् फिर रेडिकल फर्मेसन हुने मेकानिजम हुन्छ यसलाई त छुट्टै क्लासमा पढ्नुपर्छ है फिर रेडिकल मेकानिजमबाट वुड्स रियाक्सन फलो हुन्छ भन्ने बुझ्ने हो धेरै एडभान्टेज है यो धेरै युज पनि गरिन्छ यसको एउटा मात्रै लिमिटेसन के देखियो अड नम्बरको अल्केन र मिथेन बनाउन सकिँदैन लेख्नुहोस् त ल यसको लिमिटेसनमा मिथेन एउटा मिथेन बनाउँदैन एन्ड अड अल्केन्स भन्नुहोस् न अड अल्केन्स रियाक्सनमा बने पनि आइसोलेट गर्न सकिँदैन नबन्ने होइन बन्छन् तर आइसोलेट गर्न सकिँदैन मिथेन एन्ड अड अल्केन्स आर देख आर नट प्रिपेयर्ड बाई नट PREPD प्रिपेयर्ड बाई वुड्स रियाक्सन हो यही सेन्टेन्सलाई फोकस गरेर एउटा क्वेसन पनि ल्याएछ हेरौँ वुड्स रियाक्सन मिथेन त बन्ने कुरै भएन किनकि हामीसँग एउटा कार्बनको हेलोअल्केन लिन्छौँ डबलको बन्छ भनेपछि अनि यो अड नम्बरको बनाउन चाहिँ सकिन्छ तर प्र्याक्टिकल्ली आइसोलेट गर्न सकिँदैन किन यही क्वेसनको बेसिसमा स्टेटमेन्टको बेसिसमा क्वेसन हेरौँ तिमीलाई एक्जाममा सोधिएको छ एउटा तपाईँ CH3Br लिनुहोस् र अर्को C2H5Br लिनुहोस् ए हेलोजन हामी चेन्ज गर्न पनि सक्छौँ है जे राख्दा नै हुन्छ र सोडियम मेटल राख्नुहोस् ड्राई इथर भन्नुहोस् सोडियम मेटल ड्राई इथर त्यो सोडियम मेटल र ड्राई इथर देखेपछि त हामी वुड्स रियाक्सन भन्छौँ नि अनि एउटा छ CH3Br अर्को C2H5Br यहाँ कुन कुन अल्केन बन्छ भने सोध्या छ अप्सनमा छ ए नम्बरमा यो रियाक्सनमा कुन अल्केन बन्छ अरे एउटा C2H6 पनि थियो अप्सनमा अर्को C4H10 पनि छ अप्सनमा अप्सन सीमा छ अर्को C3H8 पनि छ अप्सन डीमा अल अफ दि अबोभ पनि छ बनाउन खोजेको के बन्छन् के अप्सन केमा टिक लगाउने यो तरिकाले क्वेसन सोधेको छ ल एकछिन मलाई सुनिदिनु पर्यो यो CH3Br हामीले लिँदा एउटा मलिक्युल देखिए पनि रियाक्सनमा मोर देन 100 मलिक्युलहरू मोर देन 1000 मलिक्युलहरू आउँछन् किनकि यो सिङ्गल मलिक्युल भिजिबल हुँदैन हामीले 1ml 2ml सल्युसन लिँदा यसको नम्बर चाहिँ सिङ्गल हुन्छ भन्ने बुझ्न सक्दैनौँ है यो मात्रै भयो भने पनि वुड्स रियाक्सन हुन्छ यसको मात्रै पनि वुड्स रियाक्सन हुन्छ अनि बनाउन खोजेका यी दुइटै कम्पाउन्डको पनि के भइदिन्छ अब वुड्स रियाक्सन हुन्छ यो रियाक्सनमा उद्देश्य चाहिँ यो दुइटालाई मिलाएर के बनाउने उद्देश्य भन्नुहोस् त एकचोटि प्रोपेन प्रोपेन बनाउन खोज्दा दुइटा अल्काइल पोटासियम लिनु पर्यो तर सँगै यो कम्पाउन्डले आफ्नै तरिकाले वुड्स रियाक्सन गर्छ इथेन बनाइदिन्छ यसको डबल
यो कम्पाउन्डले पनि आफ्नै उर्जियासन सो गर्छ ब्युटेन बनाइदिन्छ बनाउन खोजेका दुईटै कम्पाउन्डलाई मिलाउँदा बन्ने कम्पाउन्ड सिथेरिक एसिड पनि बन्छ र रिएक्सनमा सबै बन्दै रहेछ सबै बन्छ अनि हाइड्रोकार्बनहरूको बोइलिङ पोइन्ट चाहिँ अलमोस्ट सिमिलर हुन्छ एक दुई डिग्री दुई चार डिग्रीको डिफ्रेन्स हुने हो त्यो दुई चार डिग्रीको डिफ्रेन्सलाई छुट्याउन सजिलो हुँदैन त्यसरी के जान्नु पर्यो भने कोर्स रियाक्सनले अड नम्बरको अल्केन चाहिँ पेपरमा कपीमा ल्याबमा पनि बनाउँछ तर इफेक्टिभली आइसोलेट गर्न सकिँदैन यसको डिमेरिट्स है विच अल्केन्स कान बी प्रिपेयर बाई कोर्स रियाक्सन सोध्छ अप्सन एमा मिथेन अप्सन बीमा कुनै त्यहाँ प्रोपेन पेन्टेन हेप्टेन अक्टेन के दिया हुन्छ अड नम्बरको अल्केन छ बोथ छ अप्सन भने बोथमा टिक लगाउने यसको चाहिँ बोर्डमा बन्ने पेपरमा बन्ने तर आइसोलेट गर्न नसकिने लेभल पर्सन डिफ्रेन्स त के सोध्याएको छ यो बाहेक त्यो तिनटै दिएर अलमा है सिङ्गल स्टेपमा मिथेन पनि इथेन पनि बनाउने कुन कम्पाउन्ड हो भनेर सोध्याएको छ क्वेसन लेख्नुहोस् विच कम्पाउन्ड इज युज विच कम्पाउन्ड इज युज कम्पाउन्ड इज युज कम्पाउन्ड इज युज फर मेकिङ युज फर मेकिङ फर एमएकेआइएनजी मेकिङ C2H6 simultaneously. SIMULTANEOUSLY. Simultaneously, when you have option A, CH3CL. Option B, C2H5CL. Option C is CH2 double bond CH2. Option D is CH triple bond CH. कुन केमिकलले मिथेन र इथेन सँगै बनाउँछ भनेर सोधेको रहेछ अहिले पढ्दैछु कुन चाहिँ होला गेस गर्नुहोस् कुन कम्पाउन्डले एकै पटकमा त एउटै स्टेपमा या एउटै कम्पाउन्ड प्रयोग गरेर दुईवटा कम्पाउन्ड प्यारलली बनाउन सक्छौँ Which compound is used for making methane and ethane simultaneously? भने छ अप्सन छ क्लोरोमिथेन क्लोरोइथेन इथिन एन्ड इथाइन के होला हामी के पढ्दैछौँ अनि बनाउनुपर्ने मिथेन पनि छ इथेन पनि छ यो कम्पाउन्डले इथेन मात्रै बनाउँछ रिडक्सनमा यसले पनि रिडक्सनमा इथेन मात्रै बनाउँछ यसले रिडक्सनमा इथेन बनाउँछ ऊर्जा रिएक्सन गर्न खोज्यो भने ब्युटेन बनाउँछ यसलाई एकचोटि हेर्नुहोस् त रिडक्सन गर्यो भने यसले मिथेन बनाउने ऊर्जा रिएक्सन गर्दा यसले इथेन बनाउने आन्सर दिनुहोस् एमा लगाउनुहोस् अनि रिएक्सन पनि सँगै दिनुहोस् CH3Cl भन्ने अर्ग्यानिक कम्पाउन्ड अथवा हेलो मिथेन क्लोरोब्रोमो आयोडो मिथेन कुनै एउटा दिन्छ सोडियम मेटल दिन्छ ड्राई इथर दिन्छ यही रियाक्टिङबाट यहाँ के बन्छ अनि CH3Cl तपाईँ यसलाई ALEHको लिथियम अल्मोनियम हाइड्राइड राख्नुहोस् या रिडक्सन भन्ने वडा होला त्यहाँ जिङ्क अल्मोनियम कपर जिङ्क कपर के होला त्यो बेला यहाँ के बन्छ भन्ने सोध्छ कहिले त्यसरी फिलअप गर पनि भन्छ कहिले यो टेक्निक पनि जाने भन्छ अनि सोडियम ड्राई इथर राख्दा यहाँ बन्ने कम्पाउन्ड C2H6 प्लस साइड त सधैँ छोडौँ इथेन बन्छ रिडक्सनमा CH3Cl दिने कम्पाउन्ड CH4 मिथेन एउटै केमिकल एकै स्टेपमा दुईटै कम्पाउन्ड बनाउन परिहाल्छ त्यो केमिकल हो हेलोमिथेन भन्ने बुझ्नु पर्यो